र आधारभूत तहमा रहेका किसानहरूलाई उनीहरूको जीविका र उनीहरूको पेशालाई मर्यादित बनाउँदै देशकै अर्थतन्त्रलाई आत्मनिर्भरताको दिशातिर लैजाने। किनकि हाम्रो देश कृषि प्रधान देश हुँदा हुँदै पनि, किसानहरूको बाहुल्य भएको देश हुँदा हुँदै पनि लामो समयदेखि हामी हरेक चिज विदेशबाट ल्याउनु पर्ने र हामी परतन्त्र परनिर्भर हुँदै जाने एउटा बडो डरलाग्दो रोग चाहिँ देशमा देखा परेको थियो। र अहिले साना किसानहरू, आधारभूत तहमा काम गर्ने किसानहरूलाई सङ्गठित गर्ने, प्रशिक्षित गर्ने र उत्पादन वृद्धिका निम्ति, वृद्धि विकासका निम्ति विभिन्न खालका तालिमहरू सञ्चालन गर्दै जाँदा अहिले धेरै क्षेत्रमा हामी क्रमशः आत्मनिर्भर हुँदैछौँ। यहाँ अघि नै अध्यक्षजीले राखि नै सक्नुभयो, हामी बिस्तारै मासुमा, तरकारीमा, फलफुलमा आत्मनिर्भरताको दिशातिर हामी अगाडि बढ्दैछौँ। र मलाई यो थाहा पाउँदा अझ बढी खुसी र गर्वको महसुस भएको छ। हाम्रो समाजमा सबभन्दा बढी विभेद भनौँ या पछि परेको समुदायहरू, राउटे, चेपाङ लगायतका समुदायलाई पनि सङ्गठित गर्ने, उनीहरूको वृद्धि विकास गर्ने, उनीहरूलाई सामाजिक र आर्थिक जीवनको मूलधारमा लिएर आउने र उनीहरूलाई सम्मानित र पुरस्कृत गर्ने जो प्रक्रिया यो संस्थाले, सहकारी आन्दोलनले सुरु गरेको छ, त्यो धेरै नै प्रशंसनीय छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, हामी संविधान सभाबाट नयाँ संविधान बनाउँदा हामीले नेपालको आर्थिक विकासको मार्गलाई 3 खम्बे नीति भनेर परिभाषित गरिएको छ र त्यसमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको सहकार्यबाट मात्रै नेपालको आर्थिक विकास सन्तुलित रूपमा अगाडि बढ्न सक्दछ। हाम्रो संविधानले अबको राज्य र समाजलाई समाजवाद उन्मुख राज्यको रूपमा परिकल्पना गरेको छ, त्यसलाई घोषणा पनि गरेको छ। समाजवाद उन्मुख राज्य निर्माण गर्ने भनेको सामाजिक न्यायसहितको विकास, पुरानो राज्यद्वारा पछि पारिएको विभेदमा परेको वर्ग समुदायलाई अगाडि ल्याउने, उनीहरूलाई आत्मनिर्भर बनाउने, उनीहरूको जीवनलाई सम्मानित गर्ने र उनीहरूलाई पनि समग्र विकास प्रक्रियाको साझेदारको रूपमा योग्य तुल्याउने त्यो परिकल्पना हामीले गरेका छौँ। र हामीले 3 तहको सरकारको कुरा गर्दा, स्थानीय तह, प्रादेशिक र सङ्घको कुरा गर्दा पनि हामीले त्यस्तै समतामूलक समाजको परिकल्पना गरेका छौँ। हामीले अति केन्द्रीकरण मार्फत सम्पूर्ण अधिकार सिंहदरबारमा रहने र सिंहदरबारको पनि अधिकार नारायणहिटीमा रहने र त्यहाँ एकजना व्यक्तिले निर्णय गर्ने, अरूले त्यसलाई पछ्याउनु पर्ने जो परम्परा थियो त्यो परम्परा तोडेर अब जनता नै यो देशका मालिक हुन्, जनता नै सार्वभौम हुन्। तपाईँ हामीलाई थाहा छ, संविधान त राणा कालमा पनि 2004 सालमा नेपालको संविधान भनेर संवैधानिक व्यवस्थाको एउटा नयाँ ढङ्गले सुरु गर्ने प्रयास भयो। 7 सालको परिवर्तन पछि पनि नयाँ संविधानहरू बनेर वैधानिक व्यवस्था अनुसार राज्य चलाउने कोसिसहरू भए, देशको विकास गर्ने कोसिसहरू भए। 17 सालको फौजी काण्डपछि पनि संविधान बन्यो र एकतन्त्रीय रूपमा, एक दलीय रूपमा देशलाई चलाउने कोसिसहरू भए। त्यसपछि बहुदल भयो, धेरै भए, तर अहिलेको परिवर्तन र त्यसपछि बनेको संविधान मात्रै पहिलो संविधान हो। प्यारा दिदीबहिनी दाजुभाइहरू, हामीले संविधान सभाबाट बनाएको संविधान मात्रै पहिलो संविधान हो जुन संविधानले हामी नेपाली जनता, सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान निर्माण गरेर घोषणा गर्यौं भनेर भनिएको छ। र इतिहासमा पहिलो पटक जनता सार्वभौम, जनता यो देशका मालिक, अब विकास, निर्माण र समृद्धिको यात्रामा पनि जनताको फैसला अनुसार हुनुपर्छ भन्ने मान्यता अघि सारियो। तर दस्तावेजमा लेख्दैमा, संविधानमा लेख्दैमा सबै कुरा
आपसे आप ठिक भइहाल्छ भन्ने कुरा छैन। यदि हामीले सामाजिक न्याय सहितको विकासका निम्ति आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने कुरा, त्यस खालका सङ्घ संस्थाहरू निर्माण गर्ने कुरा र उत्पादन प्रक्रियालाई तलैसम्म जमिनबाट नै अगाडि बढाउने कुरा राम्रोसँग गर्न सकेनौँ भने संविधानमा राम्रा कुरा लेख्दैमा त्यो संविधान आफै लागू हुने होइन। र हामीले संविधानमा भन्यौँ सहकारी आन्दोलनको महत्त्व समाजवादतिर देशलाई लैजाने हो भने सहकारी आन्दोलन एउटा अपरिहार्य तत्त्व हो। त्यसमा पनि यो सहकारीले साना किसानहरूलाई, आधारभूत तहमा काम गर्ने किसानहरूलाई, सबैभन्दा बढी विभेद र पछि पारिएका समुदायहरूलाई र अझ भन्ने हो भने गाउँघरमा महिला दिदीबहिनीहरूलाई जागरुक बनाउने, सङ्गठित बनाउने, आन्दोलित गर्ने र यो उत्पादनको महाअभियानमा संलग्न गराउने ठोस नीति, योजना र कार्यक्रम चाहिन्छ। म यो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका सबै पदाधिकारी, सहकारी आन्दोलनमा काम गर्दै आउनुभएका सबै अगुवाहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले छोटै समयमा आधारभूत किसानहरूलाई, पछि पारेका समुदायहरूलाई अगाडि ल्याउनको लागि जो भूमिका खेल्नुभयो, अहिले भर्खरै मैले यहाँ सम्मानित गर्दै गर्दा, पुरस्कृत गर्दै गर्दा देशभरिबाट सबभन्दा उपेक्षित समुदायका प्रतिनिधिलाई सम्मानित गर्ने मैले अवसर प्राप्त गरेँ। म आज सम्मानित हुने र पहिलेदेखि सम्मानित हुँदै आउनुभएका राउटेदेखि, चेपाङदेखि, पछि परेका मुसहरदेखि सबै समुदायका ती प्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले आफूलाई एउटा अगुवाको रूपमा सङ्गठित गर्ने तपाईँहरूले कोसिस गर्नुभएको छ। हामी पार्टीले पनि, नेपाल कम्युनिस्ट पार्टीले पनि, हाम्रो नेतृत्वको सरकारले पनि सामाजिक न्यायको निम्ति, समाजवादको आधार तयार पार्नको निम्ति किसानहरूलाई आत्मनिर्भर अर्थतन्त्रको आधार बनाउने दिशामा काम गर्नुपर्छ भनेर लागेका छौँ। सायद तपाईँहरूलाई थाहा छ होला, म आफै किसानको छोरा। त हामी जति नेता छौँ प्राय सबै नै गरिब र मध्यम तहका किसानकै छोराछोरीहरू छौँ हामी। तर मेरो चाहिँ पढाइ पनि खेती नै भयो, मेरो कृषि नै मेरो पढाइ पनि भएको हुनाले कृषि क्षेत्रमा सुधार गर्ने कुरा, सहकारी आन्दोलनलाई अगाडि बढाउने कुरामा मेरो विशेष अभिरुचि छ। आज म हुन त समयको साह्रै अभाव थियो मलाई। अहिले प्रधानमन्त्रीजीले मलाई 12 बजे 12:30 बजेसम्म काठमाडौँ आइपुग्नुपर्छ, अनिवार्य छ भन्नुभएको छ। आजै हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठक छ। तपाईँलाई थाहा छ, हाम्रो राष्ट्रिय सभाका सदस्यहरूको छनौट गर्ने कुरा छ, सभामुखको चयन गर्ने कुरा छ। देशका धेरै ठुल्ठुला विषयहरूको कारणले त्यसमा छ। हिजो मात्रै हामीले भिजिट 2020 अथवा नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन गर्यौं। मैले नेपालकै एउटा ऐतिहासिक गढी सिन्धुली गढीमा गएर त्यसको उद्घाटन गर्ने मैले अवसर पाएँ र म हिजो बेलुका सिन्धुलीमै थिएँ। अहिले म सिन्धुलीबाट आयोजकहरूको अनुरोधले र तपाईँ सम्पूर्ण किसान प्रतिनिधिहरू, अझ धेरै आधारभूत तहमा जमिनमा बसेर काम गर्ने तपाईँ किसान दिदीबहिनी दाजुभाइहरूलाई भेट्ने उत्कट इच्छाले मात्रै म समय नहुँदै पनि म उद्घाटन मात्रै गरेर तपाईहरुसँग एकचोटि भेट भएर 2-4 कुरा राखेर म फर्किहाल्छु भनेर प्रधानमन्त्रीजीसँग पनि त्यो कुरा पुर्याएर म यहाँ आएँ। मैले यो कार्यक्रमको उद्घाटन गर्ने अवसर प्राप्त गरेँ, मलाई खुसी लागेको छ। तपाईहरुको यो वार्षिक साधारण सभा पूर्ण रूपले सफल होस्, मेरो शुभकामना छ। आजै यो 2टा भवन तालिम केन्द्रको पनि उद्घाटन गर्ने मलाई अवसर प्राप्त भयो। तालिम 2टा त तपाईहरुको चल्दैछ, त्यो तालिम कार्यक्रमको उद्घाटन गर्ने अवसर पनि मलाई प्राप्त भयो। म निकै खुसी र ऊर्जा लिएर काठमाडौँ जाँदैछु। तपाईहरुको तालिम, तपाईहरुको यो सभा सफल होस्, मेरो पुरै शुभकामना छ। आउने दिनमा राज्यको तर्फबाट
राजनैतिक नेतृत्वको तर्फबाट र पार्टीको तर्फबाट गर्न सकिने सहयोग तपाईँ सहकारी आन्दोलनका सम्पूर्ण किसान साथीहरूलाई, अगुवाहरूलाई हाम्रो सहयोग रहनेछ भन्ने प्रतिबद्धता सहित म बिदा हुन्छु। धन्यवाद। अभिवादन। धेरै धेरै धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि नेकपाका अध्यक्ष एवं